Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepali football ko controversy. Now you might be thinking ke kura garna baki rahe Nepali football ko controversy. So if tapai Nepali football lai follow gardai hununcha ra news haru tapai le hernu bhako cha bhane euta kura chai clear huncha yaha controversy ke ho bhanne kura nai clear chaina yo controversy ma total. So video lai suru garam. First ma channel lai subscribe ra video lai like garna nabirsinu hola. So without wasting any time, let's get started. कन्ट्रोभर्सी सुरु भयो रोहित चन्द नभन नेपाली खेलाडीहरूबाट. खेलाडीहरूलाई एन्फाको होस्टेलको फेसिलिटी चाहिँ त बुझेको थिएन, उनीहरूले होटेलमा राख्नुपर्ने या फेसिलिटी थप गर्नुपर्ने माग राखे अब्दुल्लाह अल्मुतैरीसँग. तर भन्दाखेरि खेलाडीहरूको नेतृत्व रोहित चन्दले गरेर रोहित चन्दले कुरा राखे र राख्दाखेरि अब्दुल्लाह अल्मुतैरीले को कोलाई चाहिएको फेसिलिटी भनेर भन्दा त्यति बेला रोहित चन्द एक्लो परेर रोहित चन्दलाई अब्दुल्लाह अल्मुतैरीले टिमबाट बाहिर निकालिएको भन्ने कुरा आएको छ. पोइन्ट वान. अब सेकेन्ड पोइन्टमा भोलिपल्टबाट खेलाडीहरूलाई होटेलमा राखियो, फेसिलिटीहरू थप भयो, इन सर्ट खेलाडीहरूको माग पुरा भयो र खेलाडीहरूले रोहित चन्दलाई खेलाडीहरूको पक्षबाट बोलेकै कारणले निकालेको हो भने त्यो हामीलाई सही छैन भन्ने टाइपको कुरा गरे भनेर एउटा पक्षले भनेको छ. अर्को खेलाडीहरू नै भन्छन् हामीलाई अब्दुल्लाह अल्मुतैरीको बिहेभियर चाहिँ त बुझेन, बारम्बार तिमीहरू निस्केर जा क्याम्पबाट भन्ने कुराहरू भयो, गाली गरियो भन्ने कुराहरू खेलाडीले गरेका छन् भने त्यसपछि दसजना खेलाडी रोहित चन्दलाई निकाल्नुको कारण त लगभग क्लियर छ. तर दसजना खेलाडी निक्लिनुको कारण के हो? जानकारी गराएर निस्के या जानकारी नगराई निस्के, के छ यस पछाडिको रहस्य? त्यो अझै खुल्न बाँकी छ, यो क्लियरली आएकै छैन. खेलाडीहरूले भनेकै कुराहरूमा पनि एक आपसमा बाझ्ने कुराहरू आइरहेको छ. खेलाडीहरू बाहिर निस्किसकेपछि बोटम लाइन के बनाइयो त भने अब्दुल्लाह अल्मुतैरीलाई स्याक गर्नुपर्ने बोटम लाइन बनाइयो, जबकि खेलाडीहरूले नै भनेका छन् अब्दुल्लाह अल्मुतैरीलाई निकाल्नुपर्छ भन्ने हाम्रो माग होइन र बोटम लाइन पनि अब्दुल्लाह अल्मुतैरीलाई स्याक गर्नुपर्ने नै निकालियो. दोषी पक्षलाई कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ हो, तर एउटा पोइन्टबाट हेर्दाखेरि खेलाडीहरू काहीँ न काहीँ ठिक पनि देखिन्छन्. तर रोहित चन्दलाई समर्थन, रोहित चन्दले खेलाडीहरूको प्रतिनिधित्व गरेर बोलिरहँदाखेरि रोहित चन्दलाई समर्थन नगर्नु पनि खेलाडीहरूको एउटा दोष देखिन्छ. त्यसपछिको कुराहरू आफैमा विवादात्मक छन्, आफैमा बाज्ने खाले छन्, आफैमा जुझ्ने खाले छन् भने यसलाई क्लियर गर्न जरुरी छ. अब्दुल्लाह अल्मुतैरीले एन्फाले माफी दियोस् र कारवाही नगरोस् भन्ने कुरा जनाएका छन्. खेलाडीहरू गल्ती के हो भनेर सोधिरहेका छन्, प्रश्न गरिरहेका छन् भने यो अवस्थामा एन्फा अब्दुल्लाह अल्मुतैरी र खेलाडीहरू बिच एउटै पोइन्टमा एउटै टेबलमा बसेर कुरा हुन जरुरी छ. सबै पक्षले आफ्नो धारणा राख्न जरुरी छ, सबै पक्षको कुरा सुनिसकेपछि एउटा निचोडमा पुग्न जरुरी छ र इम्पोर्टेन्टली अब्दुल्लाह अल्मुतैरी र नेपाली सिनियर खेलाडीहरू दुवै पक्ष नेपालको फुटबलको विकासका निम्ति उत्तिकै महत्त्वपूर्ण छन्. त्यसैले जसको गल्ती छ उसलाई कारवाही हुनुपर्छ, जसको गल्ती छैन उसले न्याय पाउनुपर्छ र कन्ट्रोभर्सी नै नबुझिकन अहिलेसम्म क्लियरै नभइकन कसैलाई पनि गाली गर्नु चाहिँ उचित हुँदैन. सो कुनै पनि पक्षलाई गाली गर्नु, कुनै पनि पक्षको कुनै पक्षलाई समर्थन गर्नु मेरो भिडियोको उद्देश्य होइन. सो तपाईँहरूलाई के लाग्छ? आफ्नो थट्सहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. खेलाडीहरू सही छन् या प्रशिक्षक सही छन्, आफ्नो थट के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. थप एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनको तयारीमा नेपाल रहेको छ. 17 नयाँ खेलाडीहरूको अस्तिको खेल र आगामी खेलहरूमा नेपालले कस्तो खेल पस्कन सक्ला त तपाईँहरूको कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि पनि भिडियो यति नै. अन्तिममा च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला. वान टिम वान गोल. जय नेपाल.